एसी चलाउनु न म त यहाँ पसिना भइसक्यो बेलुका छोड्दैन अनि मलाई जाडो भएन ए किन गर्मी हुन्छ सब भनेपछि लगेर खाना नि खुवाउँछ नि अहिले लगेर खाना खुवाउँछ मसँग एउटा मेरो साथी मसँग मेरो एउटा साथी थियो होइन प्रत्येक खड्का भन्ने त्यसले मलाई भनेको थियो के अरे हिँड्नु त कुनै के अरे सानो बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर नि मारिदिने भनेछ अनि त्यो त उता भाग्यो घर अनि घर भागेपछि म त्यही बसेँ नि त यो गर्ने बेलामा तिम्रो दुईजना थियो को प्रदीप खड्का के तिमीसँगै काम गर्छ कि होइन ऊ पढ्छ ऊ पढ्छ कहाँ बस्ने कता हो ऊ पनि सिमरामै हो सिमरामै बस्ने हो घरभन्दा कति टाढा बस्छ हो तिम्रो मेरो घरभन्दा 10 मिनटको बाटो 10 मिनटको बाटो छ त्यो दिनको बिहानदेखि घटना बताऊ त बाबु साँचो साँचो के भयो जसले हामी दुईजना त्यसलाई लिएर आयो होइन यता तिमीले भन्यो नि त्यो दिन बिहान म वीरगञ्ज आएँ के भयो पत्लाबाट वीरगञ्ज गएर वीरगञ्जबाट स्टाफ पुऱ्याएर अनि घर आयो नि अनि त्यसलाई पनि लिएर आयो म सिमराबाट उठाएँ त्यसलाई आफ्नो साथीलाई अनि यहाँ ल्याएर बस्यो अनि हामी दुईजना मन गऱ्यो सेक्स गर्न होइन अनि के अरे हामी आयो यता अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ हामी खेल्न गएको होइन बच्चाहरू खेलिरहेको रहेछ अनि त्यहाँबाट चक्लेटको लालच दिएर कतिजना बच्चाहरू खेलिरहेको थियो 3 जना थियो 2 जना केटा थियो एउटा केटी थियो अनि केटी चाहिँ यही डर के अरे गढीमा रहेछ पहिलेबाट चिन्थ्यो त्यो नानुलाई चिन्दैन थियो जबदेखि त्यो गाडी चलाउन थाल्यो नि अनि कहिले काहीँ गाडीमा के अरे खेल्न आउँदो रहेछ त्यो खेल्न आएको समयमा म हुँदैन थिएँ त्यहाँ अनि के अरे अस्ति चाहिँ भेटाएको थियो अनि त्यसलाई नि गर्नु मन लाग्थ्यो घरमा कोही पनि थिएन त्यसको नि कोही पनि थिएन मेरो नि कोही थिएन लिएर आयो जति मन गर्यो चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन के भयो चक्लेट किनेपछि अनि त्यसलाई लिएर गयो होइन म एक्लै गएको अनि चक्लेट किनेर आएपछि के भयो त्यहाँ गयो बच्चाहरू खेलिरहेको थियो बच्चाहरू खेलिरहेको थियो त्यो प्रत्येक पनि त्यही थियो तिनीहरूले हेरिरहेको थियो म चक्लेट किनेर आएँ अनि चक्लेटको लालच दिएर लिएर गयो त्यसलाई अनि दुईटा भाइहरूले के गर्यो त्यो भाइहरूलाई चाहिँ थोरै थर्काउनु बित्तिकै रुँदै घर पुगेछ अनि के अरे चक्लेटको लालच दिएर गएपछि अनि हामी गयो त्यो घरमा त्यो घर कसको घर थियो खोइ त्यो कसको घर थाहा छैन अनि के अरे हामी यताउता हेऱ्यो मान्छे छैन भनेर होइन मान्छे थिएन अनि म आएँ म पहिला सुरुमा छिरेँ होइन अनि पछि केटी छिर्यो बहिनी छिर्यो अनि पछि लास्टमा प्रत्येक छिर्यो होइन अनि म जबसम्म मन भएन नि तबसम्म गऱ्यो त्यसले गऱ्यो म यत्तिकै हेरेर बसिरहेको मेरो त एकचोटि उयो गर्नु बित्तिकै निक्लिहाल्यो अनि के अरे त्यसले जति मनसम्म गऱ्यो कति रस्सीहरू बाँधेको थियो नि त्यो बेला त्यतिखेर नि यहाँ मात्रै बाँधेको थियो मैले पक्रेर बसिरहेको थिएँ त्यसले उयो गरेर बसिरहेको थियो होइन अनि के अरे जब त्यसको नि भयो नि अनि त्यसले भने यसले त यो उठ्यो बिहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ यसलाई बरु मार्दै भनेर अनि त्यो गयो गाडी लिएर गयो त्यसलाई नि गाडी चलाउन आउँछ स्कुल पढ्नु भयो भने गाडी लिएर गयो त्यो आफ्नो घर म के अरे उयो सुसार गरेर नुहाइ धुवा गरेर खाना खाएर अनि त्यसको घर गयो किनकि रिजर्भ थियो त्यसको घरको साइडबाट अनि के अरे रिजर्भ लिएर गएर हेटौडा पुग्यो हेटौडाबाट फेरि आउँदा रात पर्दाखेरि फेरि फोन आयो के अरे भेटाएन भनेर फोन आयो होइन फेरि त्यसको भोलिपल्ट पनि फोन आयो त्योबाट पनि भेटाएन भनेर आज फोन आएको थियो भेटायो भनेर आज फोन आएको थियो अनि त्यो रस्सी बाँध्यो तन्नामा राखे कतिखेर
जब भ्यायो नि हामी दुईजनाले त्यो निक्ल्यो अनि म एकैछिन बसेँ त्यहीँ त्यसपछि आए त्यतिकै लट्केको अवस्थामा छोडेर ढोकालाई चुकुर लगाइदिए तिमीले रस्सी बाँधेर लट्काइदिएको के अरे चुकुर लगाइदिए त्यो रस्सी र चन्ना कसले लिएर आयो चना र रस्सी त्यही थियो त्यही नै थियो यो पनि झुटो बोल्दैछ तिमी नढाटिकन भनेको अहिले चाहिँ नढाटिकन हो त्यही थियो जम्मै अनि म आएँ होइन नुहाएर खानासाना खाएँ अस्तिको कुरा भयो त खानासाना दिएको थियो माया गरेको थियो त्यो दिनमा त फर्स्ट दिन थियो गाडी लिएर एक्लैले कुदाएको फर्स्ट दिन थियो अनि ल्याएर आयो खानासाना खायो सुमन प्रदीप खड्का र तिमी सुमन लामा सुमन थापा तिम्रो नाम चाहिँ के हो सुमन अनि तिमीसँग त्यो गएर त्यो पनि सेक्स गर्ने एकजना तिम्रो साथीको हो प्रदीप खड्का पहिला उसले गर्यो अनि उसले गर्दा उसले समातेको थियो पहिला तिमीले गर्यो अनि पहिला त्यसले गर्यो अनि पछि मैले गर्दाखेरि चाहिँ के भयो मेरो झरिहाल्यो क्या एकैछिन अनि तिमीले गर्दा उसले गर्दा तिमीले बच्चालाई समातेको थियो अनि तिमीले गर्दा उसले समातेको थियो उसले समातेन ऊ भाग्यो गाडी लिएर भने थुनायो गाडी त्यहीँ राखेको थिएँ त्यो जहाँ अहिले गाडी लागिरहेको छ नि त्यहीँ राखेको थिएँ अनि तिमीले कति बजे तिमीले गएर 9 बजे ठ्याक्कै भ्याएर अनि घरमा गयो सिमरा चौकबाट जसले मेरो घर पुग्छ नि त्यो मेरो घर पुग्नुसम्म त्यसको घर आइपुग्यो सिमरामै छ अनि अघिबाट डर लागेको थियो हल्का किन म त सिमरामा छु एक्लै छु छुटिहाल्छु जस्तो लाग्यो मलाई नै लास्टमा म कलाई नै आइपुग्नु पऱ्यो नि त त्यसो हल्का डर लाग्यो त्यो पनि खलासी नै हो त्यो खलासी होइन पढिरहेको कसको छोरो त्यो त्यसको मम्मीको नाम चाहिँ थाहा छैन त्यसको मम्मी बाबा ब्रिटिसहरू हो मम्मी चाहिँ विदेश हुनुहुन्थ्यो भनिरहेको प्रदीप खड्का नाम छ तिमीले जत्रो मैले त 16 वर्ष घर